नमस्ते। साहित्यिक साँझ हेरेर बसेका सम्पूर्ण दर्शकहरूमा म विनोद भट्टको नमन छ। आज तपाईहरुको माझ म एउटा कविता लिएर आएको छु। मेरो कविता गद्य रहेको छ र कविताको शीर्षक रहेको छ सरकारसँग मेरो प्रश्न। म कविता सुरु गर्ने अनुमति चाहन्छु। रहर होइन कर, कहरबाटै बच्न तिरेका हौं। रहर होइन कर, कहरबाट बच्नै तिरेका हौं। बन्लौ सञ्जीवनी भनी शासक चुनेका हौं। बन्लौ सञ्जीवनी भनी शासक चुनेका हौं। रक्षक आफ्नै रक्षामा लिप्त कसको पर्ने भर। रक्षक आफ्नै रक्षामा लिप्त कसको पर्ने भर। सासका लागि गासका लागि फर्किए घर। सासका लागि गासका लागि फर्किए घर। गासको मूल्य आकाश भयो, सासको मूल्य हरास भयो। आज गासको मूल्य आकाश भयो, सासको मूल्य हरास भयो। सत्ता छ परिभ्रष्टको, सत्ता छ परिभ्रष्टको, परिकल्पना सहीको। मिथ्याको मिजासले मुहार फेरिने भए। किन बग्थ्यो रगत, किन हुन्थ्यो सङ्घर्ष। किन बग्थ्यो रगत, किन हुन्थ्यो सङ्घर्ष। बेहाल छ श्रमिकको, बेहाल छ श्रमिकको, दबदबा छ गफीको। सत्ता छ परिभ्रष्टको, परिकल्पना सहीको। सहर बन्द, श्रम बन्द, सहर बन्द, श्रम बन्द। अन्न न आली पेट छ खाली। सहर बन्द, श्रम बन्द, अन्न न आली पेट छ खाली। सरकार भन्छ लिपुलेक आउँदैछ, रेल आउँदैछ, बजाऊ ताली। दिलमा दिलमा दलाल आँखामा माफिया बसाउँछौ। दिलमा दलाल आँखामा माफिया बसाउँछौ। खुसी नेपाली समृद्ध नेपालको नारा लगाउँछौ। कौडीमा लिलाम हुँदैछ इज्जत गल्ली गल्लीमा। कौडीमा लिलाम हुँदैछ इज्जत गल्ली गल्लीमा। अपराधको पराकाष्ठा अपराधी तिम्रो खल्तीमा। अपराधको पराकाष्ठा अपराधी तिम्रो खल्तीमा। अनि भन्छौ सुशासन कायम छ, अट्टहास हँसाउँछौ। सुशासन कायम छ भनी अट्टहास हँसाउँछौ। दिलमा दलाल आँखामा माफिया बसाउँछौ। खुसी नेपाली समृद्ध नेपालको नारा लगाउँछौ। मलाई हक र अधिकारको मालिक बनायो। मलाई हक र अधिकारको मालिक बनायो। 7 पुस्ताका लागि सम्पत्ति तिमीले कमायौ। मलाई हक र अधिकारको मालिक बनायो। कोरोनाले करप्टलाई करोडौंको कमिसन दिलायो। कोरोनाले करप्टलाई करोडौंको कमिसन दिलायो। देशमा पोषण गृह खोलिएकै छन्। देशमा पोषण गृह खोलिएकै छन्। सुत्केरी भोकले पिरोलिएकै छन्। कतै डुबान त कतै पहिरोले पुरिदै छन् बस्ती। कतै डुबान त कतै पहिरोले पुरिदै छन् बस्ती। डुब्ने र पुरिने प्रतिपक्षका भनी गर्छौ मस्ती। कतै डुबान त कतै पहिरोले पुरिदै छन् बस्ती। डुब्ने र पुरिने प्रतिपक्षका भनी गर्दैछौ मस्ती। छोरी हुँदैछ शिकार, संस्कार बन्दैछ बलात्कार। छोरी हुँदैछ शिकार, संस्कार बन्दैछ बलात्कार। शारीरिक स्वस्थताका लागि अङ्ग फेर्छौ। शारीरिक स्वस्थताका लागि अङ्ग फेर्छौ। मानसिक स्वस्थताका लागि के फेर्छौ। शारीरिक स्वस्थताका लागि अङ्ग फेर्छौ। मानसिक स्वस्थताका लागि के फेर्छौ। रोग एउटा छ उपचार अर्कैको गर्छौ। रोग एउटा छ उपचार अर्कैको गर्छौ। देशको बजेट स्वास्थ्यमा भयो स्वाहा। देशको बजेट स्वास्थ्यमा भयो स्वाहा। न देश रोगमुक्त भयो न जनता। न देश रोगमुक्त भयो न जनता। माफियाको छायामा कति टिकाउँछौ सत्ता। हामीले हिँड्ने बाटो आफैले खन्नु छ। हामीले हिँड्ने बाटो आफैले खन्नु छ। समाधान र उपचार आफैले गर्नु छ। समाधान र उपचार आफैले गर्नु छ भने किन मान्ने तिमीलाई सरकार। किन गर्ने तिम्रो जय जयकार। कवितापछि म हजुरलाई एउटा गजल पनि सुनाउन गइरहेको छु। हजुरले पक्कै मन पराइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। मेरो गजल म सुरु गर्छु अब। प्रत्येक बिहानी तिम्रो त्यो हाँसो मस्त लाग्छ। प्रत्येक बिहानी तिम्रो त्यो हाँसो मस्त लाग्छ। अनि त्यो स्वर कुरै छोड जबरजस्त लाग्छ।
त्यो पाइलाको चाल र त्यो आँखाको इसारा, त्यो पाइलाको चाल र त्यो आँखाको इसारा अनि मन्द मुस्कान, आहा तन्दुरुस्त लाग्छ। प्रत्येक बिहानी तिम्रो त्यो हाँसो मस्त लाग्छ अनि त्यो स्वर कुरै छोडा जबरजस्त लाग्छ। तिम्रो र मेरो मिलन एक इत्तफाक हो, तिम्रो र मेरो मिलन एक इत्तफाक हो, तै पनि तिमी मेरो जीवनको कष्ट लाग्छ। प्रत्येक बिहानी तिम्रो त्यो हाँसो मस्त लाग्छ अनि त्यो स्वर कुरै छोडा जबरजस्त लाग्छ। ती आँखाका अश्रुधारा, ती आँखाका अश्रुधारा गंगा झैं पवित्र छन्, ती आँखाका अश्रुधारा गंगा झैं पवित्र छन्। सारा जहाँ की ज्योति हौ गुम्दा अबधस्त लाग्छ। प्रत्येक बिहानी तिम्रो त्यो हाँसो मस्त लाग्छ अनि त्यो स्वर कुरै छोडा जबरजस्त लाग्छ। अर्को गजल तपाईहरुलाई म अब सुनाउन गइरहेको छु। एक नजर थियो, एक नजर थियो, माया चुपचाप भयो। एक नजर थियो, माया चुपचाप भयो, आँखै आँखामा सटिक गफगाफ भयो। एक नजर थियो, माया चुपचाप भयो, आँखै आँखामा सटिक गफगाफ भयो। भगवानलाई छोडे दोस्रो मिलन हाम्रो, भगवानलाई छोडे दोस्रो मिलन हाम्रो, अकस्मात भेटे प्रेमालाप भयो, अकस्मात भेटे प्रेमालाप भयो। एक नजर थियो, माया चुपचाप भयो, आँखै आँखामा सटिक गफगाफ भयो। एक दिन रुँदै आई र रुवाएर गई, एक दिन रुँदै आई र रुवाएर गई, मायामा अकाट्य तत्त्वको करकाप भयो, मायामा अकाट्य तत्त्वको करकाप भयो। एक नजर थियो, माया चुपचाप भयो, आँखै आँखामा सटिक गफगाफ भयो। कस कसलाई सम्झाऊं कसरी सम्हालूं, कस कसलाई सम्झाऊं कसरी सम्हालूं, बाँचूं कि मरूं अनाप शनाप भयो। एक नजर थियो, माया चुपचाप भयो, आँखै आँखामा सटिक गफगाफ भयो। लामो प्रेम युद्धमा उनले प्राण त्यागिन्, लामो प्रेम युद्धमा उनले प्राण त्यागिन्, चोखो माया गर्ने आत्मा सडक छाप भयो। एक नजर थियो, माया चुपचाप भयो, आँखै आँखामा सडिक गफगाफ भयो। धन्यवाद, नमस्ते।